मान्य सदस्यहरूले बनाएको नियमावली मान्य सदस्यहरू आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने। तपाईँहरूले विरोध गरिरहनु भएको छ मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु। कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्। मान्य सदस्यहरू मैले फेरि मान्य सदस्यहरूलाई विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट। मान्य सदस्यहरू, तपाईँको कुरा म सुन्छु। एक मिनट कमसेकम, यो सदन हो। हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू विपक्षी तर्फका सबै मान्य सदस्यहरू त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य, मान्य सदस्यहरूले नियमावलीको नियम 38 मान्य सदस्यहरूले नियमावलीको नियम 38 मान्य सदस्यहरू विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन। मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38
प्रमुख प्रतिपक्षी दलका नेतालाई म समय दिन्छु। माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, अहिले जुन गम्भीर खालको प्रश्न सदनमा उठेको छ त्यो वास्तवमा हरेक माननीय सदस्यहरूको भावना कहीँ प्रधानमन्त्रीबाट एकपछि माननीय सदस्यले एकैछिन रोकेँ। माननीय मन्त्रीज्यूलाई मैले आफ्नो स्थानमा बस्न अनुरोध गरेँ। एकपछि अर्को गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको हो मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबल गर्ने कुरा अर्का मन्त्रीले टेबल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्दा भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण माननीय सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो त्यो। किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित